काठमाडौँका विभिन्न स्थानमा रहेर सञ्चालित पाँचवटा सहकारी एकापसमा गाविने भएका छन् राजधानीका आइडल यमुना बहुद्देश्य सहकारी नेसनल नमोबुद्ध बचत तथा ऋण सहकारी नागरिक कल्याण बहुद्देश्य सहकारी सत्कार बचत तथा ऋण सहकारी र घेदुङ बहुद्देशीय सहकारी संस्था एकापसमा गाविने सम्झौता भएको हो गाभिएपछि संस्थाको कारोबार झण्डै नौ अर्ब पुग्ने एवं बचत चार अर्ब त्रिसठी करोड़ बराबर हुने पनि जनाइएको छ यस्तै चार अर्ब उनान्से करोड़ ऋण तथा लगानी पुग्दा कुल सम्पत्ति सात अर्ब अन्ठाउन करोड पुग्ने जनाइएको छ सहकारीको नाम नेसनल आइडल यमुना बचत तथा ऋण सहकारी संस्था लिमिटेड रहने अध्यक्ष ज्ञान बहादुर तामाङले जानकारी दिनुभयो पाँच सहकारी गाविपछि सहकारी संस्थाको सेयर बुझे तीस करोड एकासी लाख सदस्य संख्या पैतिस हजार बढी र ऋणी सदस्य संख्या छ हजार आठ सय बढी पुग्ने पनि जनाइएको छ यस्तै पाँच सहकारी स... एक भएपछि संस्थाको जगेडा कोष चौध करोड छैसठी लाखमाथि पुग्नुका साथै कर्जा जोखिम कोष बाह्र करोड बयालिस लाख बढी पुग्ने पनि जनाइएको छ यो सँगै संस्थाको तरलता रकम समेत एक अर्ब चौध करोड बराबर पुग्ने जानकारी गराइएको छ